नमस्कार सम्पूर्ण है हाम्रो एएसजीटी फ्यामिली र म जनरल सेक्रेटरी प्रदीप गौतम र विशेष आजको यो जुन चाहिँ ब्लड डोनेसन क्याम्पेनिङ छ है यो चाहिँ साँच्चै भन्नु हो भने अस्ति हाम्रो 3 तारिक है 1 वर्ष पुगेको थियो र हामीले योभन्दा अगाडि पनि हामीले 2 पल्ट है ब्लड डोनेसन हामीले गरेको थियौँ र 1 सालमा यो 3 पल्टको ब्लड डोनेसन कार्यक्रम हो र ब्लड डोनेसन बाहेक पनि हामीले धेरैवटा कामहरू है प्लान्टेसनहरू भयो ड्रग्सको एवेरनेस प्रोग्रामहरू भयो र गान्तोकमा मात्रै नभएर अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनले चाहिँ अहिले 6 डिस्ट्रिक्टमा भनौँ है गान्तोक बाहेक 5 डिस्ट्रिक्टमा पनि हाम्रो डिस्ट्रिक्टको जति पनि भाइस प्रेसिडेन्ट इन्चार्ज साहबहरू जति पनि हुन्छ एक्जिक्युटिभ बडीहरूले सबैले यसरी गर्नुहुँदैछ र यो ब्लड डोनेसन गर्नुको मुख्य उद्देश्य चाहिँ विशेष के छ भने अहिले हामीलाई अब एसटिएनएम हस्पिटलबाट है हाम्रो डक्टर भण्डारी म्याडम अनि उहाँको टिमहरूले एकदमै ज्यादा हाम्रो एसोसिएसनलाई सपोर्ट गरेको खण्डमा मेम्बरलाई मात्रै नभएर मेम्बरको फ्यामिलीलाई पनि ब्लडहरू परेको बेलामा उहाँहरूले दिनुभएको कारणले गर्दा एक प्रकारले एउटा हामीलाई पनि एउटा जोस भएको कारणले गर्दा हामीले सालमा 4 पल्ट जस्तो दिउँ भनेर सोचेको थियौँ तर 3 पल्ट हामीले दिनु सक्सेस भयौँ है र आजको दिनमा जतिजना पनि हाम्रो मेम्बरहरूले यहाँ पाकिम डिस्ट्रिक्ट मङ्गन डिस्ट्रिक्टबाट पनि आउनु भएको छ हाम्रो मेम्बरहरू है यति साह्रो उहाँहरू इन्ट्रेस्टेड भएर डिस्ट्रिक्टबाट आएर यसरी दिनुभएको छ ब्लडहरू उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन्छौँ र हाम्रो मेम्बरहरूले यसरी ब्लड डोनेसन गर्दा ब्लड डोनेसन मात्रै नभएर तपाईँको आफ्नो है योगदान पनि उहाँहरूले ब्लड दिइसकेपछि फ्रुट जुस इत्यादि पानी जो पनि दिनेछ है यसमा पनि उहाँहरूको एकदमै ठुलो सहयोग छ र आउनेवाला दिनमा र आज चाहिँ मैले है अहिले भर्खरै त्यो रेकर्ड हेर्दाखेरि अलिकति मलाई चाहिँ आज के लाग्यो भने अलिक म चाहिँ खुसी भइनँ क्या मैले चाहिँ एक्सपेक्टेसन अलिक ज्यादै गरेको थिएँ तर केही छैन भविष्यमा अझै राम्रो गर्ने मैले आशा गरेको छु है र आज चाहिँ 300+ चाहिँ टार्गेट गरेको थिएँ मैले पनि तर केही छैन अहिले कति बेरसम्म कति हुँदो रहेछ यो डिटेल्सहरू अझै पनि हुनेछौँ र अझै पनि भविष्यमा है हामी यसरी गर्दै र सम्पूर्णलाई जतिजनाले पनि आज सहयोग गर्नुभयो र स्पेसली तपाईँले मिडियाकर्मीहरूलाई पनि धन्यवाद तपाईँले यति मजाले है जहिले पनि सङ्गठनको साथमा तपाईँहरू हुनुहुन्छ र हाम्रो सङ्गठनलाई अगाडि बढाउनुमा तपाईँहरूको एकदमै ठुलो निर्वाह छ भूमिका छ त्यसको निम्ति पनि म सबैजनालाई एउटा जनरल सेक्रेटरी भएको नाताले र इन्टायर टिमको बडीबाट र सबै मेम्बरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।